नमस्ते साथीहरू, आज चाहिँ मैले तपाईँहरूको लागि एउटा महत्त्वपूर्ण भिडियो लिएर आएको छु। यो भिडियोमा चाहिँ तपाईँले अडोब फोटोसप 7.0मा रहेर तपाईँले आफ्नो हेयर स्टाइल चाहिँ एकदमै सजिलोसँग बनाउन सक्नुहुन्छ। फोटोको तपाईँले लयमा स्टेप बाई स्टेप बताइदिनेछु। यो भिडियोलाई स्टेप बाई स्टेप अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिले चाहिँ मैले यहाँनिर एडोब फोटोसप 7.0लाई चाहिँ ओपन गर्न गइरहेको छु। तपाईँले आफ्नो कम्प्युटर वा ल्यापटपमा भएको फोटोसपलाई चाहिँ ओपन गर्नुहोला। तपाईँले एडोब फोटोसप 7.0मा चाहिँ यसरी सजिलै बनाउन सक्नुहुनेछ। तपाईँको फोटोसप चाहिँ अलि अर्कै छ भने तपाईँले अर्कै तरिकाले बनाउनु पर्ने हुन्छ, तर एडोब फोटोसप 7.0मा चाहिँ यसरी तपाईँले सजिलै बनाउन सक्नुहुन्छ। सबैभन्दा पहिले चाहिँ फाइल मेनुमा गएर ओपनमा क्लिक गरेँ मैले, र डेस्कटपमा मैले एउटा फोटो राखेको छु। मैले डेस्कटपमा फोटोलाई सेलेक्ट गरेर मैले जस्ट ओपन गरेँ। हेर्नेर देख्न सक्नुहुन्छ मैले फोटोलाई हेरेर आफ्नो फोटोसपभित्र ओपन गरिसकेको छु। सबैभन्दा पहिले चाहिँ तपाईँको फोटोको क्वालिटी कम छ भने तपाईँले माथि राइट क्लिक गरेर इमेज रिसाइज गर्न सक्नुहुन्छ। यहाँ जस्तो 300 रेजुलेसन आइदो यति पिक्सलको छ, तपाईँले यहाँनिर जस्तो 1000 राखेर चाहिँ तपाईँले थोरै रेजुलेसन चाहिँ यसमा बढाउन सक्नुहुन्छ। मैले यहाँनिर जस्ट रेजुलेसन बढाएँ, यसमा क्वालिटी केही पहिलेभन्दा अलि राम्रो देखेको छ। अब तपाईँले जस्ट यसलाई चाहिँ डुप्लिकेट गर्न सक्नुहुन्छ माथिबाट। त्योभन्दा पहिले तपाईँले अब यसमा राख्नको लागि तपाईँले कपालको उचाइ राख्नुपर्ने हुन्छ। तपाईँले डाउनलोड गरेर राख्न सक्नुहुन्छ अथवा तपाईँले कसैको कपाललाई कट गरेर पनि राख्न सक्नुहुन्छ। मैले जस्तै हेर्नेर चाहिँ कति कुनै डाउनलोड गरेर र कट गरेर राखेको छु, जस्तै हेयर कलर भनेर मैले हेरेर राखेको छु। मैले यहाँनिर जस्ट यसलाई ओपन गरिदिएँ। देख्न सक्नुहुन्छ यहाँ विभिन्न किसिमका कपालहरू यहाँ छन्। तपाईँले देख्न सक्नुहुन्छ यसलाई चाहिँ सजिलै कुन चाहिँ कपाल तपाईँले राख्न चाहनुहुन्छ। यहाँ धेरै किसिमका छन्, तपाईँले सजिलै यसलाई चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। यहाँनिर मैले दुई चुल्ती चाहिँ यसमा राख्न गइरहेको छु, जस्तै यहाँनिर मिलाइदिएँ। मैले यहाँनिर लिएर चाहिँ यसलाई सजिलोसँग यसरी तपाईँले लैजानु होला, मिल्ने गरी तपाईँले साइज मिलाउनु होला, ठुलो सानो बनाउन सक्नुहुन्छ सजिलैसँग। सिफ्ट प्लस अल्टा प्रेस गरेर चारैतिर बराबर तरिकाले चाहिँ साइजलाई घटाउन बढाउन सक्नुहुन्छ। यसरी मैले जस्तै हेर्नेर थोरै बढाएँ र यसरी मिलाइदिएँ। यसरी मिलाउनु होला तपाईँले पनि सजिलैसँग। देख्न सक्नुहुन्छ यहाँ राम्रो तरिकाले मिल्न गइरहेको छ। जस्ट मैले अब यहाँनिर चाहिँ स्मुथ टुलकोलाई सेलेक्ट गर्न गइरहेको छु। तपाईँले पनि स्मुथ टुललाई चाहिँ यहाँनिर सेलेक्ट गर्नुहोला, त्यसपछि चाहिँ तपाईँले यसरी मिलाउनु होला यसलाई, तलतिर कट गरेर चाहिँ यताउति तानेर सजिलै मिलाउन सक्नुहुन्छ। यहाँ तपाईँले साइजहरू घटबट गर्न सक्नुहुन्छ यहाँबाट, र तपाईँले यसरी मिलाउन सक्नुहुन्छ। यतापट्टि तपाईँले लेयरमा देख्न सक्नुहुन्छ, दुईवटा लेयर छन् हाम्रो। तपाईँले यसलाई चाहिँ माथिल्लो लेयर जुन कपालको लेयर छ त्यसमा चाहिँ राख्नुहोला, यसरी सजिलै मिलाउनुहोला भन्न चाहन्छु। देख्न सक्नुहुन्छ मैले यसरी तपाईँको अगाडि मिलाइरहेको छु, तपाईँले पनि यसरी नै मिलाउनुहोला। जस्ट लगभग मिलिसकेको छ, यहाँ अलिअलि बनाउनु पर्ने हुन्छ। यहाँ यसरी मिलाउनुहोला, जसरी तपाईँलाई कम्फर्टेबल लाग्छ त्यसरी मिलाउनुहोला, सजिलैसँग मिलाउन सक्नुहुन्छ यसरी नै। अब त्यसपछि यतापट्टिकोलाई पनि यसरी नै मिलाउनुहोला, थोरै भित्र गएकोलाई चाहिँ बाहिर तान्न सक्नुहुन्छ, यता बाहिर आएकोलाई चाहिँ भित्र लैजान सक्नुहुन्छ यसरी सजिलैसँग। थोरै माथिसम्म पनि लग्न सक्नुहुन्छ यसरी, सो हुने गरी चाहिँ तपाईँले जस्तै मिलाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ हाम्रो कपाल चाहिँ पहिले नै आफैले कोरेको जस्तो देखिसकेको छ। अब तपाईँले यसलाई चाहिँ अझै कलरहरू चाहिँ म्याच गराउनु पर्ने हुन्छ, गर्न अब केही कुराहरू बाँकी रहेको छ। अब जस्ताको जस्तै हामीले नेचुरल फोटोमा खिचेको जस्तो चाहिँ बनाउनु पर्ने हुन्छ, दुई चुल्ती भाटेको जस्तो। अब तपाईँले सबैभन्दा पहिले चाहिँ तलेटको लेयरलाई सेलेक्ट गरेर चाहिँ यसरी चाहिँ मिलाउनु होला, तलको लेयर सेलेक्ट गरेर मैले यसरी यसलाई चाहिँ स्मार्ट टुलको सहायताले चाहिँ मैले यसरी बनाइदिएको छु। यसलाई पनि तलमाथि बनाउनु होला, यसरी सजिलैसँग बनाउन सक्नुहुन्छ। मैले यसरी बनाइदिइरहेको छु। अब यसरी लगभग हाम्रो कम्प्लिट भइसकेको छ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ केही कलरहरू चाहिँ थोरै फरक देखिरहेको छ, माथिको अलि फुर्सो फुर्सो देखिरहेको छ भने तलको चाहिँ
कलरको चाहिँ अलि कालो देखेको छ, त्यसैले गर्दा तपाईले सबैभन्दा पहिले चाहिँ यसलाई मर्ज गर्न होला कन्ट्रोल ई गरेर, त्यसपछि चाहिँ यहाँ म्याजिक टुल ल्याउनु होला। म्याजिक टुल लिएर चाहिँ तपाईले सेलेक्ट गर्न होला, त्यसपछि माथि सेलेक्ट मेनुमा गएर इन्भर्स गर्नु होला, अर्थात् शिफ्ट प्लस कन्ट्रोल प्लस आई गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ ब्रश टुल ल्याउनु होला, त्यसपछि तपाईले यहाँबाट कलर ब्ल्याक छानेर यहाँबाट ओपासिटीहरू थोरै घटाउनु होला, फ्लोलाई पनि थोरै घटाउनु होला। त्यसपछि तपाईले ठिक कलरको भयो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ, यसरी चाहिँ तपाईँले थोरै ब्ल्याक कालो बनाउनु होला, यसरी मिलाउन सक्नुहुन्छ। मैले यसलाई यसरी कालो गराइदिएँ, अब मैले कन्ट्रोल डी गरेर यसलाई हटाएँ, त्यस पछाडि तपाईँ फेरि स्मुथ टुल लिएर तपाईँले यसलाई चाहिँ तलमाथि यसरी मिलाउन सक्नुहुन्छ, तान्न सक्नुहुन्छ, यसरी तान्नु होला। मैले यसलाई यसरी तानेर मिलाइदिएको छु, जस्तो यसरी तान्न र मिलाउनु होला। यसलाई पनि थोरै बाहिरभित्र बनाउन सक्नुहुन्छ, मैले यसलाई यसरी मिलाइदिएँ, यसरी नै मिलाउनु होला सबैतिर, राम्रोसँग मिलाउनु पर्ने हुन्छ। यसरी मिलाउनु होला, सजिलैसँग यसरी सजिलैसँग मिलाउन सक्नुहुन्छ तपाईँले, यसरी मिलाउनु होला यसलाई, राम्रोसँग मिलाउन सक्नुहुन्छ। अब जस्ट इमेज मेनुमा क्लिक गर्नुहोला र एडजस्टमेन्टमा गएर तपाईँले कलरलाई चाहिँ मिलाउनु पर्ने हुन्छ, सेलेक्टिभ कलरमा क्लिक गर्नुहोला, त्यसपछि यहाँनिर ब्ल्याक कलर चुज गर्नुहोला, त्यसपछि ब्ल्याक कलरलाई कता कम्फर्टेबल हुन्छ यताउता सारेर चाहिँ तपाईँले मिलाउन सक्नुहुन्छ। मैले ब्ल्याक कलरलाई यसरी मिलाइदिएँ, अब अर्को न्युट्रल्सलाई पनि ल्याऊ, यसलाई पनि यसरी नै मिलाउनु होला। तपाईँले अरू कलर तपाईँको फोटोमा कुन कुन कलर छन् सबै कलरले यसरी मिलाउन सक्नुहुन्छ। यल्लोलाई मैले लिएर थोरै यता राखिदिएँ र ओके बटनमा क्लिक गर्ने, सिम्पल्ली देख्न सक्नुहुन्छ फोटो हाम्रो स्मुथली कम्प्लिट भइसकेको छ, हामीले सजिलै यसरी चेन्ज गरिसकेका छौँ। अब यहाँ केही भागहरू पछाडि पहिलेका थोरै कपालहरू चाहिँ बाहिर बाहिर हल्का उडेको जस्तो देखिन्छ र केही नमिलेको जस्तो छ, यसरी तपाईँले स्मुथ टुलको सहायताले यसरी मिलाउन सक्नुहुन्छ। मैले यसलाई यसरी मिलाइदिएँ, अब यसरी मिलाइसकेपछि हाम्रो कम्प्लिट भइसकेको छ लगभग, तपाईँले कहीँ देख्न सक्नुहुन्छ एकदमै राम्रो तरिकाले नेचुरल जस्तो देखिरहेको छ। अब जस्तो मैले यहाँनिर चाहिँ फोटो कम्प्लिट भइसके पछाडि चाहिँ मैले यसलाई हटाइदिएँ, नगरे देख्न सक्नुहुन्छ मैले यहाँनिर फोटो कम्प्लिटली बनाइसकेको छु, मैले पहिलेको फोटोसँग कम्प्रोमाइज गरिदिन्छु। मैले जस्तो यो फोटो लिएँ, देख्न सक्नुहुन्छ पहिलेको फोटो यस्तो थियो हाम्रो, अहिले चाहिँ हामीले दुई चुल्ठी राखेर चाहिँ यसरी देखाइदिएका छौँ, दुई चुल्ठी बाटेको जसरी कम्प्लिटली बनाइदिएका छौँ। यसरी तपाईँले पनि सजिलै चाहिँ दुई चुल्ठी राख्न सक्नुहुन्छ फर एड फोटोसप 7.0 अन्तर्गत रहेर, देख्न सक्नुहुन्छ हामीले यसरी सजिलैसँग कम्प्लिटली फोटोलाई चाहिँ बनाइसकेका छौँ। हस्त साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया लेखी हाम्रो कमेन्ट बक्समा छोड्न भने नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि थिच्नुहोला, ताकि अब आउने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस् भन्दै म फेरि बिदा हुन्छु। हस्त, नमस्कार।